पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप भक्तपुर आवाज। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपस तपाईले हप्तामा 3 दिन सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम खोपस अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले। श्रोता, आजको कार्यक्रममा हामीले सापारु पर्वबारे अघिल्लो श्रृङ्खलाको बाँकी कार्यक्रम प्रस्तुत गर्नेछौँ। अघिल्लो श्रृङ्खलामा हामीले सापारुको शाब्दिक अर्थ के हो, सापारुलाई नेवार समुदायले गाई जात्रा नामाकरण नगरियोस्, वातिपुनी भनेको के हो, सापारुको प्रचलन कहिलेबाट सुरु भएको हो, नेवार समुदायमा सापारुको महत्व के कति छ भन्ने बारे आधा आधी कार्यक्रम प्रस्तुत गरेका थियौं। आज हामीले सापारु पर्वको बाँकी पुरै कार्यक्रम प्रस्तुत गर्नेछौँ। सापारु विशेष कार्यक्रमका आजका पाहुना हुनुहुन्छ संस्कृतिविद इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर। कार्यक्रममा पुनः स्वागत छ तपाईलाई। धन्यवाद बहिनी निर्जलालाई। सबै श्रोता माझमा पनि मेरो हार्दिक अभिवादन छ। नेवार समुदायको सापारु हामी यो हाँसोसँग पनि सम्बन्ध छ, खुसीसँग पनि सम्बन्ध छ। यदि धेरै उभको यो सापारुको महत्व के कति पाइन्छ त सर? अब हेर्नुहोस्, सापारुको महत्व हाँसो र आँसुसित सम्बन्धित छ। हजुर, आफन्तलाई झरेको आँसुले हाँसी हाँसिकन बिदा गर्ने, उनीहरूको मोक्ष प्राप्त होस्। र सापारुको दिनमा गाईको पुच्छर समातेर जान सकियो भने बैतरणी गुमुत हाड छाला होइन सारा संसारले गरेको त्यो बैतरणी पार गरेर स्वर्गको ढोका खोल्छ भन्ने एउटा मान्यता छ। त्यो अनुसारले अब एउटा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि सापारु अर्थात् हाम्रो शरीर पञ्चमहाभूतले बनेको छ। पञ्चमहाभूतले बनेको यो शरीर आखिर पञ्चमहाभूतमै गएर मिल्छ। जसरी आयो त्यसरी नै जान्छ। माटोबाट सिर्जना भयो, त्यही माटोमै बिलाउँछ। त्यसको एउटा प्रतीकात्मक भाव दर्शन हामीलाई सापारुमा पनि मिल्छ। जस्तो सापारुको दिनमा हरेक घर घरबाट, भक्तपुरकै उदाहरण लिउँ, हरेक घर घरबाट मरेका आफन्तहरूको स्मृतिमा स्मरणमा वा नगर परिक्रमा गर्ने चलन छ। र अन्तमा हाम्रो लाकोलाछेन टोल टोमडी होइन, टोमडी टोलका भैरवनाथ यहाँका उच्चतम देवता हुन् र त्यही भैरवनाथको शक्ति भद्रकाली हुन्। लाकोलाछेन टोलमा त्यो वर्ष मरेका जति पनि मृत आत्माहरू छन् उहाँहरूको स्मृतिमा ताहासा बनाएर त्यसै गरिकन त्यसको नेतृत्व कसले गर्छ त भन्नाले हाम्रा भैरवनाथले गर्छन्। अनि भैरवनाथको त्यो ताहासा, मैले त्यो ताहासा शब्द उच्चारण गरेको मिल्छ कि मिल्दैन, गल्ती भए माफ पाऊँ, त्यो परालको बनाउँछ। त्यो कुरा विशेष महत्त्व छ। हेर्नुहोस्, परालको बनाइन्छ। परालको किन बनाउने त? अरू पनि त तामझामका साथमा यत्रो समृद्ध संस्कृति भएको हाम्रो सहर छ, देश छ, किन परालकै बनाइयो त? पराल पनि कृषिसितै सम्बन्धित छ। हेर्नुहोस्, त्यो भन्दा पनि बढ्ता अघि मैले भने हाँसो उठ्दाको अवस्थामा मात्र नभइकन आँसु झर्दाको अवस्थामा पनि साथ दिने संस्कृति नेवार संस्कृति हो। सापारु उदाहरण हो। त्यसको एउटा प्रत्यक्ष उदाहरण हाम्रा भैरवनाथ हुन्। भैरवनाथको त्यो ताहासा परालको बनाइन्छ। पराल जन्मदा पनि आमाले सन्तानलाई जन्माइसकेपछि सबभन्दा पहिला त्यसलाई परम्परागत रूपमा भन्दैछु है मैले, परम्परागत रूपमा त्यही परालमा बेरेर राख्ने चलन छ। परालमा, सुकुलमा होइन, सुकुल संस्कृति पराल। अनि त्यसपछिबाट आएर त्यही सन्तान आफ्नो पुरा जीवन बाँचिसकेपछि मर्छ। मरेपछि केमा लैजान्छ? त्यही परालकै उसमा परालकै साथ चाहिन्छ भनेपछि पराल के हो? पराल भैरव हो। हेर्नुहोस्, पराल भैरव हो। त्यही पराल भैरव हो। भैरवको प्रतीक त्यो पराल हो। त्यसै कारण हाम्रो यो सापारुको दिनमा अन्तिममा जुन समापन समारोह छ, त्यो समापन समारोहमा परालको भैरवको
त्यो ताहासा बनाएर वर्षभरि मरेका मृत आत्माहरूलाई बिचमा राखेर नेतृत्व लिएर अनि सँगै भद्रकालीको नगिन्जो अजिमा होइन उसको पनि बनाएर महिलाहरूको नेतृत्व उसले गर्ने भयो नि होइन। त्यसरी चाहिँ नगर परिक्रमा गर्ने चलन छ। तमारी भयो, त्यसपछिबाट आएर संस्कृतिको ढुकढुकी त केन्द्र त खोपलाको पनि भयो। खोपलाकोमा पनि 3 चक्कर लगाएर त्यसपछि परिक्रमा गराएर लाने चलन छ। त्यसकारण हाम्रो संस्कृतिमा पराल भैरव हो। भैरव महादेवको वा भनौँ शिवको प्रतीक पनि हो र त्यो पञ्चमहाभूतको प्रतीक पनि हो, पञ्चतत्त्वको प्रतीक पनि हो। त्यसकारण अब पञ्चतत्त्व अथवा पञ्चमहाभूतले यो शरीर बनेको छ। जस्तो शरीर उस्तै देवता, उस्तै संस्कृति, उस्तै सापारो। हजुर, यो सापारुमा जति पनि घुमाउने ताहासाहरू पोसाक लगाएर ल्याउँछन्, तर भैरव चाहिँ पुरै परालमा ल्याउँछन् भन्ने कुराहरू यहाँ आइसकेको छ। यो सापारुको प्रदक्षिणा मार्गहरू चाहिँ पहिले र अहिलेमा फरक छ कि या पहिलेदेखि नै अहिलेसम्म पनि त्यही प्रदक्षिणा मार्गहरू छन् त सर? के छ यसमा? मलाई लाग्छ मेरो आफ्नो अवलोकनमा पहिला सापारुको जुन एउटा सांस्कृतिक उत्सव जुलुस परिक्रमा गर्ने चलन छ त्यसमा तात्विक अन्तर आएको छ जस्तो लाग्दैन, उस्तै नै छ। अब कतिपय स्थानमा अब अहिले अब यो सवारी साधनहरू र अन्य कारणहरूले पनि अवरोध पुर्याएको कारणले र नयाँ पुस्ताले अब प्रदक्षिणा पथको मूल मर्मलाई पनि अब जानेर होइन नजानेर, जानेर त कसले गल्ती गर्ला र नजानेर थाहा नपाएर पनि छोटो रूपमा घुम्ने आदि अनेक कारणहरूले सामान्य अन्तर आएको प्रतीत त हुन्छ नै, तर अघि मैले भने जस्तै कुनै तात्विक अन्तर आएको छ जस्तो लाग्दैन। अब जस्तो भनौँ न, कुनै एउटा सहरको देशभित्र भनौँ न, परम्परागत रूपमा देशभित्र अथवा सहरभित्रको सांस्कृतिक भूगोलमा जुन घरबाट सुरु भयो वा भनौँ अब भारबाचोबाटै सुरु भयो भनौँ न, भारबाचोबाट सुरु भयो भनेपछि त्यहाँबाट इटाछे खौमा अनि लाएको माथि अब त्यो तुलाछे चोच्छे विभिन्न प्रदक्षिणा पथहरू घुम्दै आएर अनि आफ्नो घरमा वंशको बाल हुँदै होइन तेखाचो हुँदै यसरी चाहिँ परिक्रमा गर्ने चलन छ। एउटा उदाहरण मात्र मैले दिएको, त्यो अनुसारले फरक भएको जस्तो लाग्दैन। कहाँनिर अलिकति मानिसहरू अलमल भएको जस्तो मलाई लाग्छ भने हाम्रो फसिदिएको गाडी त्यहाँ त्यो भैरवको नाम पनि अनौठो छ। अब यो खास गरिकन बच्चाहरूले ओछ्यानमा सु गरिदियो भने सु नहोस् भनेर त्यो बटुक भैरव भन्छ क्या अरे। त्यो हाम्रो पुरानो भक्तपुर नगरपालिकाको ठ्याक्क अगाडि छ त्यहाँ एउटा, त्यो ठाउँमा प्रदक्षिणा गर्ने, त्यो ठाउँमा अलिकति अलमल भएको म देख्छु। अनि अर्को कुरा चाहिँ हाम्रो यो बालाखो गणेशमा आएर चाहिँ त्यो त्यहाँ कुलक्ष्मी भन्ने छ, त्यसलाई चाहिँ बायाँ पार्ने अथवा दायाँ पार्ने त्यो सन्दर्भमा पनि यतातिर त्यो जाने चलन, त्यहाँ पनि अलिकति अलमल भएको लाग्छ। अनि अर्को चाहिँ हाम्रो तालाकोमा आएर कति मानिसहरू चाहिँ तालाको नघुमिकन गएको पनि धेरै, सबै नभनौँ, तालाको टोलमा आएर चाहिँ त्यो अलमलेको चाहिँ महसुस हुन्छ। त्यसकारण यो बारेमा यो कुनै ठुलो समस्या होइन। प्रदक्षिणा पथ चाहिँ पहिले जस्तो छ त्यो अनुसारले नै चलेर आयो भने यसले हामीलाई खालि सांस्कृतिक कुराहरू मात्र होइन, भोलि अध्ययन अनुसन्धानको क्रममा भक्तपुरको सांस्कृतिक भूगोल कस्तो छ, मूल सहरको स्वरूप कस्तो छ, बस्ती बसाइ कस्तो छ इत्यादि कुराहरू, सामाजिक सांस्कृतिक हरेक कुराहरू जान्न चाहिँ मद्दत मिल्छ। त्यसकारण पहिलेदेखि चलेर आएका यी परम्पराहरू हामीहरूको सांस्कृतिक गौरव इज्जत प्रतिष्ठाका कुरा हुन् र यसलाई नबिगारिकन हामीहरूले चलाएर लग्यौँ भने यसले हरेक नयाँ नयाँ कुराहरू पनि हामीहरूलाई थाहा हुन्छ वा भनौँ इतिहास र संस्कृतिका नखुलेका कुराहरू पनि थाहा पाउन मद्दत मिल्छ। हामीले जसरी जहाँबाट गए पनि घडीको वेबाट घडी जसरी घुम्छ जहाँबाट निस्किएको त्यही चाहिँ एन्ड हुनु पर्यो, त्यही चाहिँ समापन हुनु पर्यो। अनि यो छ नि सर, यो सापारुसँग गठामुगको पनि घनिष्ठ सम्बन्ध छ भन्ने जनविश्वास पाइन्छ, यसबारे पनि केही बताइदिनुहोस् न।
अब यसमा चलेर आएको मलाई के लाग्छ भने किंवदन्ती नै हो जस्तो लाग्छ। किंवदन्तीमा कतिको सत्यता छ छैन त्यतातिर हामीहरू निरूपण गर्नतिर नलागिकन लोक जीवनले मान्दै आएको कुरालाई सम्मान गर्ने कुरा मात्रै हो। जस्तो गथामोगो चरेको दिनमा हैन, गथामोगो चरेको दिनमा त्यो गथामोगो राक्षसलाई भ्यागुतोले दलदलमा फसाएर त्यसलाई चाहिँ मार्यो भन्ने एउटा भनाइ चलेर आएको छ। त्यसले पनि र भ्यागुतोको महत्त्व त हामीहरूले गुनुपुनीको प्रसङ्गमा पनि उसलाई दर्शन पूजन गर्ने, अब 84 व्यञ्जन खुवाउने त्यस सन्दर्भबाट पनि थाहा पायौँ। त्यसैले गाठामोगो चरेको सम्बन्ध हाम्रो सापारुसित पनि जोडिन आएको कुरा हामी थाहा पाउन सक्दछौँ। र यो भन्दा पनि अझ साझा महत्त्व है यो गाठामोगो चरेको। अघि पनि हामीहरूले त्यो कुरा गरिसकेका छौँ। किनभने गाठामोगो चरेबाट यो रोपाइँले विश्रान्ति पायो कृषकहरूले। त्यसपछि गाठामोगो चरेपछि कृषकहरूले आफ्नो कृषि कार्यबाट फुर्सद पायो। जब कृषकहरूले फुर्सद पाउँछन् त्यसपछि संस्कृतिका ढोकाहरू पनि खुल्दै जान्छन् अर्को सिटी नखाएसम्म। यस दृष्टिकोणले अघि पनि भनिहालेँ हरेक यो बाछिया छौ नखाऊ भन्ने त उनै छ। त्यसकारण गठामुगो चरेपछि जात्रा चाड पर्वहरूको एउटा लहर नै सुरु भयो। त्यस क्रममा आउने अब हाम्रो गुनुपुनी सापारु र त्यसपछि अब यहाँ पुनी हैन इन्द्र जात्रा अरू पर्वहरू पनि आएर त्यसरी मोहनी आउँछ, मोहनी नखा आउँछ। यी नखर एकपछि अर्को जोडिँदै जान्छ। त्यसकारण गाठामुगो चरेको सम्बन्ध सांस्कृतिक सम्बन्ध जोड सापारु पछि अरू नखचखहरूसित चाहिँ जोड्दै गएको कुरा हामी थाहा पाउन सक्दछौँ। हजुर सर, हामी कुरा गर्दैछौँ सापारुमा रहेर नै। यो सापारुको दिन हामीले जुन प्रदक्षिणा मार्गहरूमा एउटै मात्र वस्तुहरू देख्न पाउँदैनौँ। त्यहाँ जिउँदो गाई पनि ल्याउँछन्, कसैले डोकोमा पनि घुमाउँछन्, कसैले ताहासा ल्याउँछन्। यो भिन्नै जुन आकृतिहरू ल्याउनुमा विशेष गरी के भएर चाहिँ त्यसरी छुताछुतै ल्याइएको हो सर? यसबारे पनि हाम्रो श्रोताहरूलाई एकचोटि प्रश्न पारिदिनुहोस्। कुरा त स्पष्ट नै छ। हाम्रो नेपाल भाषामा एउटा भनाइ छ लोकजीवनमा, नेवा संस्कृतिमा, नेवा समाजमा, अखुन तीर्थ कोशी काशी हैन। अखुन तीर्थ कोशी काशी अर्थात् भाव ठुलो कुरा हो, मानस पूजा ठुलो कुरा हो, मनको कुरा ठुलो कुरा हो, भौतिक कुरा त्यसपछिको कुरा हो। भन्न खोजेको कुरा के छ भने कौशीमा बसेर 5वटा प्वाल भएको त्यो करुवाले मुख धोयो भने त्यो करुवा नै पञ्चतीर्थ हो, कौशी नै काशी हो। त्यसकारण अञ्जुलीमा तपाईँ पानी भरेर कैलाश मानसरोवर सम्झेर मुख धुनुभयो, तीर्थ स्नान गर्नुभयो भने त्यही ठुलो कुरा भयो। यो भाव संस्कृतिको कुरा भयो। सापारुमा पनि जिउँदो गाई ल्याउँछ, माटोको नन्दी बनाएर, नन्दी साँडे भनौँ, माटोको नन्दी बनाएर अनि ताहासा बनाएर परालको होइन गाईको सिङ जस्तो नन्दीको सिङ जस्तो ल्याउने चलन छ। अब आफ्नो आर्थिक स्तर जे सामान प्राप्त भयो सहज रूपमा त्यसै आधारमा मनाउने चलन छ। जस्तो मेरो सन्दर्भमा मैले कुरा गर्ने हो भने म संस्कृतिको जिज्ञासु, इतिहासको विद्यार्थी। अघि तपाईँले संस्कृतिविद भन्नुभयो, इतिहासविद भन्नुभयो, धन्यवाद त्यसको लागि। तर म संस्कृतिविद पनि होइन, इतिहासविद पनि होइन, इतिहासको विद्यार्थी हुँ, संस्कृतिको जिज्ञासु हुँ। श्रोताहरूमा आज पुर्याइदिनु होला। कुरा के हो त भने संस्कृतिका स्रोत, इतिहासका स्रोत भनेको मेरो लागि त भक्तपुरवासीहरू नै हुन्। तपाईँहरू नै मेरो लागि संस्कृतिविदहरू हुन्, तपाईँहरू नै मेरो लागि इतिहास जान्ने स्रोत सामग्री हुन्। म त त्यसको एउटा सानो माध्यम मात्रै हुन्। यति कुरा मैले अलिकति लामो जोडेँ। यति कुरा जोडिसकेपछि मेरो आफ्नो सन्दर्भमा मेरो बाप बित्दाखेरि भक्तपुरमा मैले जिउँदो गाई मैले चाहेको भए ताहासा अरू पनि नन्दी पनि बनाएर लान सक्थेँ होला। तर मलाई के लाग्यो भने मेरो आफ्ना पुरोहितहरू पनि छन्। सबभन्दा राम्रो कुरा जिउँदो गाई घुमायो भने अब नामै त सापारु सा यात्रा होइन, गाई घुमाएर गरिने जात्रा सापारु भनेपछि मेरो मनले के मान्यो भने मेरो
पितृले पनि मोक्ष प्राप्त गरौँ नि त। यसको मूल मर्म के हो त भने अब जिउँदो गाई नै घुमाइदिउँ त भनेपछि कता कताबाट अभावै अभाव उसमा पनि त्यति बेला त अब त्यो गाई गोरु त एकदम अभाव भइसकेको थियो सहरमा। अनि मैले जिउँदो गाई नै घुमाइदिएँ। मलाई अहिले पनि मन सन्तोष लागेको छ। त्यसकारण अब अहिले त सहर बजारमा गाई पाइँदैन। त्यसको विकल्प के त भन्दाखेरि अब सम्पन्नहरूले अब नन्दीको झकी झकाउ गरेर लैजालान्। जस्तो आफ्नो औकात छ त्यो अनुसारले लग्यो। जे होस्, चाहे धनी होस् चाहे गरिब होस्, संस्कार सबभन्दा अहम कुरा हो। त्यसकारण संस्कार अहम कुरा हो। त्यसलाई जसरी मान्दा पनि हुन्छ। तर एउटा कुरा चाहिँ मलाई यहाँनिर पछि बिर्सेला, के भनौँ भने हामीहरूको दिनभरि त्यो बाजा घिन्दाङ्गिसी होइन, त्यो सङ्गीतमय दिनमा हामीहरूको आफ्नै परम्परागत मौलिक बाजागाजाहरू छन्। तिनको स्थानमा मैले पटक पटक भन्दै आएको छु, आधुनिक यो वेस्टर्न बैन बाजाहरू, पश्चिमेली बैन बाजाहरू बजाउने चलन छ। कम्तीमा पनि त्यसलाई हामीहरूले के भनौँ, त्यसलाई प्रश्रय नदिउँ। हाम्रो आफ्नै मौलिक बाँसुरी बाजा छ, अरू बाजा छ, मलाई बाजाको नाम आएन होइन। अब हाम्रो आफ्नो मौलिक बाजा गाजाहरू त्यसैलाई मात्रै हामीहरूले प्रश्रय दिउँ। त्यसले गर्दाखेरि हाम्रा यहाँका मानिसहरूले रोजगार पनि पाउँछन्। अब व्यक्तिगत रूपमा बैन बाजा, पश्चिमेली बाजा बजाउने अरू पनि विभिन्न होलान्, त्यो आफ्नै ठाउँमा छ। हाम्रो आफ्नो सापाहरूलाई हामीले मौलिक रूपमा मनाउने हो भने त्यो हाम्रै बाजा गाजा गरिदिउँ, प्रयोगमा ल्याइदिउँ। अब एउटा कुरा, गाई जात्राको दिनमा पश्चिमेली बाजा यहाँ बज्यो भने कस्तो नरमाइलो लाग्छ। हामीलाई त कुरै छोडिदिउँ, हामी सोच्छौँ अब त्यो पश्चिमेलीहरू आएर यहाँ हेऱ्यो, हाम्रा अतिथिहरू होइन, विदेशी पाहुनाहरू आएर यहाँ हेर्छन्, उनीहरूले बनाएको त्यही बाजा यहाँ बजाउँदाखेरि उनीहरू पनि त अचम्म मान्छन्, उनीहरूलाई पनि मन खिन्न हुन्छन्। त्यसकारण हाम्रो जे छ संस्कृति त्यसैलाई मात्र हामीले आत्मसात गर्छौँ। राम्रा कुराहरूलाई अगाडि लिएर जाउँ, नराम्रा कुराहरूलाई हामी छोड्दै जाउँ। बरु पक्कै पनि पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति, हाम्रो संस्कृति नै हाम्रो पहिचान हो। हाम्रो खोपो देशमा भएको स्थानीय बाजाहरूलाई नै यसपालिको आउने सापाहरूमा ती बाजाहरू नै प्रयोग गरियोस् भन्ने हाम्रो भित्री मनदेखि इच्छा पनि छ। एकदमै हजुर। यो पहिले भन्दा वर्तमान समयमा सापाहरूमा धेरै नै उशृङ्खल प्रविधिको कार्यहरू भयो भन्ने जनविश्वास पनि छ सर। यसमा तपाईँ एक संस्कृतिविदको नाताले के भन्न चाहनुहुन्छ सर? फेरि पनि तपाईँले मलाई संस्कृतिविद भन्नुभयो। संस्कृतिको जिज्ञासु, सिकारु र यहीँको स्थानीय बासिन्दा पनि भएको र हरेक वर्ष यो सापाहरू हेर्दै आएको हुँ। उशृङ्खलता त बढेकै लाग्छ मात्रामा, है भोलम भनौँ होइन, भोलममा त्यो बढेकै मलाई लाग्छ। अनि अर्को एउटा राम्रो पक्ष मलाई के पनि लाग्छ भने त्यसलाई हामीहरूले स्वागत गर्नुपर्छ। त्यो के हो त भन्दाखेरि युवा मात्र होइन, युवा पुस्तामा युवतीहरू पनि, किशोरीहरू पनि होइन, महिलाहरू भनौँ, महिलाहरूको सहभागिता पनि केही समय यतादेखि मैले देख्दै आएको छु। त्यो मलाई राम्रो लाग्छ। र अर्को कुरा चाहिँ उशृङ्खलता, अब जाँड रक्सी खाएर विभिन्न प्रकारको हल्ला गर्ने, समाजमा परिवारमा नपच्ने त्यस्ता गतिविधिहरू पनि देखिएको हो। अब औँल्याएर यही यताउति नभनौँ, साझा रूपमा भन्ने हो भने त्यस्ता समाजमा नपच्ने क्रियाकलापहरूलाई हामीहरूले दुरुत्साह गरौँ र त्यसको स्थानमा सभ्य भएर हाम्रा पूर्वजहरूले जसरी यसलाई गरिमामय रूपमा मनाउँदै आए त्यसलाई हामीहरूले पनि निरन्तरता दिउँ। यसो भएको खण्डमा अहिलेको संसार सामाजिक सञ्जालको संसार हो। भक्तपुरको कुनामा मनाइने जात्रा संसारको कुना काप्चाका मानिसहरूले पनि हेर्छन्। त्यसकारण यो हाम्रो सम्पत्ति हो, सम्पदा सम्पत्ति हो। यो कुरालाई हामीले नबिर्सौँ। त्यसकारण यदि हामीहरूले यसमा विकृति भित्रन दिएनौँ भने
हामीलाई संसारले सभ्य सुसंस्कृत संस्कारित मान्छन् त्यो हाम्रो मूल गहना हो, मूल पहिचान हो भन्ने मलाई लाग्छ। हजुर सर, मैले अघि पनि भने हामी कुरा गर्दैछौँ आज सापारो विशेष कार्यक्रममा रहेर। यो सापारो एक दिन मात्र पक्कै मनाउने गरिँदैन। हजुर, हामी यो लामो समयसम्म मनाइन्छ भन्नुको मतलब केही यहाँ समय छ जुन म तपाईँकै उबाट सुन्न चाहन्छु। यो सापारो एक दिन मात्र होइन, सापारो पछि पनि धेरै नाचहरू हामी हेर्न पाउँछौँ। यो गर्नुको मुख्य आशय पनि एकचोटि बताइदिनुहोस् न सर। महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जस्तो बिसका जात्रा, चाचा गुनुया जात्रा भन्छ। हजुर, मसान्तको दिनमा लिङ्ग उभ्याएर 1 गते ढाल्ने मात्र होइन, 27 गतेदेखि 5 गतेसम्म होइन, यो वर्ष मनाएर अर्को वर्ष पनि हामी मनाउँछौँ होइन। भने जस्तै सापारो पनि 8 दिनसम्म मनाइने जात्रा हो। त्यसको पूर्णता त 9 अङ्कलाई, त्यो अदृश्य 9लाई मानौँ होइन। भने यो कृष्णाष्टमीसम्म नै मनाइन्छ भनेपछि 8 दिनसम्म मनाइने जात्रा हो, प्रतिपदाको दिनदेखि होइन। अब गुनुपुनीदेखि नै भन्नु पर्यो। त्यस रूपले मान्यो भने त जस्तो भक्तपुर नवदुर्गामय छ, संसार नवदुर्गामय छ, सापारो पनि उस्तै नवदुर्गामय छ, शरीर नवदुर्गामय छ, नवछिद्र छ नि त होइन। त्यस दृष्टिकोणले र यो सापारोको दिनमा घिन्ताङ घिसी प्याख सहितले मनाएपछि त्यो दिन मात्र सापारो होइन, कृष्णाष्टमीसम्म यो मनाइन्छ। 8 दिनसम्म मनाइने जात्रा हो सापारो, यसरी लिनुपर्छ। त्यस बिचमा के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ त अब दबुहरू छन्, सडकहरू छन्, गल्लीहरू छन्, सार्वजनिक स्थानहरू छन्। त्यस्ता सार्वजनिक स्थानहरूमा दबुहरूमा विभिन्न ख्यालहरू, नाचहरू, प्रहसनहरू जे छन् पहिलेदेखि चलिआएका ती नाचहरू, नाटकहरू, गीतहरू देखाएर पनि मनाइने जात्रा सापारो। यहाँनिर मलाई एउटा विशेष गरिकन एउटा नाटकको विरह वेदनाले भरिएको गीती नाटक भनौँ, त्यसलाई कोची मचा वा यङ्के हुया प्याख होइन, भक्तपुरमा पनि यो प्रस्तुत गरेको मैले देखेको छु, अवलोकन गरेको छु। आजभोलि छ छैन मलाई थाहा भएन। कोची मचा वा यङ्के हुया प्याख, त्यसको एउटा साह्रै त्यो आँसु नै झर्ने। अब तपाईँसँगले कुरा गर्दाखेरि पनि मेरो मन त रोएको छ। त्यो के हो त भन्दाखेरि विभिन्न महत्त्वपूर्ण घटनाहरूलाई र राज्य व्यवस्थाको दमन अत्याचारलाई पनि त्यो दिनमा, यी 8 दिनहरूमा चाहिँ व्यक्त गरेर मनाउने पहिलो जात्राको रूपमा हामी सापारोलाई लिन सक्दछौँ। राज्य व्यवस्थाको माथि कुनै एउटा निरङ्कुश शासकलाई पनि तैँले राम्रो काम गरिनस् है भनेर औँला ठडाएर मनाइने जात्रा सापारो। त्यो कोची मचा वायङ्के उया प्याख, त्यसमा 1-2वटा बोल छ। जस्तो चाहिँ अब तपाईँलाई थाहा नै छ, सबैलाई थाहा नै छ, यो निरङ्कुश शाह राजा रणबहादुर शाहको राज्यकालमा विफर फैलिएर उनका परिवारलाई, उनका रानीलाई, छोरा गिरबानेलाई पनि त्यो विफर नसरोस् भनेर यहाँका भर्खर जन्मेका कच्चीमचा होइन, भर्खर जन्मेका बच्चाहरूलाई तामाकोसी पारे फालेर आऊ भनेर भन्यो। त्यो साह्रै मार्मिक छ। आफ्नो सन्तानलाई कसले त्यो तामाकोसीमा फालेर आउन सक्छ त भनेपछि आफ्ना सन्तानलाई बोकेर एउटा बच्चालाई अगाडि, अर्को बच्चालाई पछाडि अलिकति चिउरा सिउरा लिएर चाहिँ गयो। त्यसपछि पुलिसहरूले, सिपाहीहरूले कर्दाले पिट्दै लग्यो। बच्चालाई गाड्न पाइँदैन, खोलामा फाल्न पाइँदैन। त्यो कस्तो एकदमै मार्मिक छ। त्यस्तो कुरालाई गरेर यदि यो उसबाट पार गरिदियो भने म परिवार उडाएर चाहिँ गरौँला। शीतला माई, बत्सला माईलाई चाहिँ उनीहरूले पुकार गरेको छ त्यसमा। अनि त्यो निरङ्कुश शासक रणबहादुर शाहलाई पनि हे राजा, तिम्रो यसले गर्दाखेरि हामी जनताहरूले धेरै दुःख पायौँ, यस्तो काम नगर तिमी भनेर त्यहाँ औँला ठडाएको पनि छ। अब एउटा कुरा के छ भने संसारको इतिहासमा त्यस्तो कुन निरङ्कुश शासक छ जसले आफ्नो देशका जनताहरूलाई बिना अपराध देश निकाला गरेको होस्? रणबहादुर शाहलाई यी पागल भनेर केही इतिहासकारहरूले उनलाई चाहिँ पन्छाउन खोजेका छन्। त्यो अपराध हो, त्यो पनि म यसो मान्छु। उनलाई बहुला मात्र भनेर उनलाई चाहिँ त्यहाँ पार लगाउन प्रयास गरेको छ। म त भन्छु उनी बहुला पनि होइनन्, उनी त संसारकै सबभन्दा अत्याचारी निरङ्कुश शासक भन्दा सायद फरक पर्दैन। इतिहासलाई आफ्नो दृष्टिकोणले बुझ्ने हो। मैले सापारोको सन्दर्भमा
सापारुको सन्दर्भमा हरेक वर्ष हुने सापारुको सन्दर्भमा मनमा त्यो कच्ची मचावाएको या प्याख त्यो झलझली सम्झना गर्छु म। त्यो प्याखले पनि निरन्तरता पाओस् र कृष्णाष्टमीको दिन सापारुको समापन दिन हो। यसरी लामो समयसम्म तपाईँले भन्नुभयो 8 दिनसम्म यो जात्रा चाहिँ मनाइन्छ र यसमा चाहिँ यो घिन्दाङ घिसी नाचदेखि लिएर अब यो माक प्याख फाकन्दली प्याख विभिन्न नाचहरू छन् नि यसमा होइन। ती नाचहरू पनि भक्तपुरको एउटा अतुल्य सांस्कृतिक पहिचान हो। मलाई लाग्छ यी जात्राहरू नाचहरू 14औं शताब्दीदेखि विक्रमको 14औं शताब्दीदेखि विशेष रूपले चाहिँ चलेर आएको चाहिँ देखिन्छ। हजुर, हामीले कृष्ण अष्टमी पछि चाहिँ कुनै पनि नाचहरू देखाउन पाइँदैन। हजुर, हामी कार्यक्रमको झन्डै झन्डै अन्ततिर आइसकेका छौँ सर। यो रेडियो सुनिरहने श्रोताहरूलाई नयाँ युवा पुस्तालाई संस्कृति जोगाउने पक्षमा कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ सर? युवा पुस्ताको भावनालाई सम्मान गर्छु, किनभने अब त्यो युवा पुस्ताको भावना सकारात्मक छ छैन भनेर नाप्ने एउटा आधार चाहिँ फेसबुक पनि रहेछ। साह्रै यसलाई उपयोग गर्न जाने भने राम्रो हो। फेसबुकमा हाम्रो सम्पदाहरूको बारेमा अब यो बुढापाकाहरू भन्दा पनि युवा पुस्ताहरू चाहिँ बढी सचेत भएको मैले पाएँ। यो साह्रै खुसीको कुरा हो। हाम्रो सापाहरू पनि हाम्रो सांस्कृतिक पहिचान हो। यसमा विकृति कुराहरूलाई जुन पहिला चलेको छैन ती कुरालाई हामीले यसमा भित्रन नदिउँ, अथवा यसो भनौँ बाह्य प्रभावलाई यसमा भित्रन नदिउँ। हाम्रै कुराहरू प्रशस्त छ संसारलाई देखाउने सापारूमा र पश्चिमेली बाजा कृपया नबजाइदिनु हुन म भित्री हृदयदेखि नै अनुरोध गर्न चाहन्छु र महिलाहरूको सहभागितालाई म सम्मान गर्न चाहन्छु यसमा। र हाम्रो युवा पुस्ताले संस्कृतिप्रति देखाएको जुन अनुराग छ, जुन उहाँहरूको भावना छ, उहाँहरूको म सम्मान गर्छु र उशृङ्खलतालाई यसमा भित्रन नदिउँ र कसैलाई सम्झाउनु परेमा पनि भौतिक रूपमा होइन, भित्री हृदयदेखि नै उहाँहरूलाई चाहिँ मानसिक रूपले पनि परिवर्तन हुने गरिकन सम्झाउन सकियोस्। किनभने भौतिक रूपले कसैलाई पनि परिवर्तनमा ल्याउन सक्दैन। वैचारिक क्रान्ति ठुलो कुरा हो। धन्यवाद। हजुर, कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा आफ्नो व्यस्त समयको बावजुद पनि अमूल्य समय दिनुभएकोमा डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। हजुर, धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ भक्तपुर आवाज। श्रोता, आजको कार्यक्रममा हामीले नेवार समुदायको महत्त्वपूर्ण चाड सापारू पर्वबारे पुरै कार्यक्रम प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम खोपस तपाईले हप्तामा 3 दिन सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम खोपस भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क ठेगाना 01 6613 043 01 6613 043। कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने राजेश आदालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसी र सुरेश कवाङको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत खोपस परिवार बिदा चाहन्छु। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।